सो गाइज अब चाहिँ हरिदाई आइसक्नु भएछ। हामीले उहाँलाई स्वागत गर्न जाँदैछौँ। 64 वर्ष पुरा भएर 65मा लाग्दै हरिदाई सधैँ चाहिँ आफ्नो जन्मदिन रेडियो अडियोमा मनाउन आइपुगिसक्नु भएको छ। हाम्रो रेडियो अडियो परिसरमा हामी सबैले स्वागत गर्दैछौँ उहाँलाई। उहाँ अब गाडीबाट निस्किने तर्खर गर्दै हुनुहुन्छ। फाइनल्ली हरिदाई बाहिर निस्किसक्नु भएको छ आफ्नो गाडीबाट। अब हामी उहाँलाई स्वागत गर्छौँ फुलमालाले। हाम्रो रेडियो अडियोको अध्यक्ष दिपेन्द्र खनिया सरले पनि उहाँलाई स्वागत गरिसक्नुभयो। अब हामी रेडियो अडियो अफिसमा हरिदाईको जन्मदिन मनाउन जाँदैछौँ। नमस्कार दर्शकवृन्द, हाम्रो यो कलाकारिता क्षेत्र हास्य व्यङ्ग्यको क्षेत्रमा ठुलो योगदान दिने महान अग्रज भन्छु म, महान लेजेन्ड भन्छु, उहाँ हरिवंश आचार्यज्यूको आज जन्मदिन पर्न गएकोमा हामी उहाँलाई रेडियो अडियोको अफिसबाट उहाँको जन्मदिनको स्पेसल मनाउनको लागि उहाँलाई रिसिभ गर्न जाँदैछौँ बाटोमा। यहाँ हामी पुरै ब्यान्ड बाजाको सहित हाम्रो हरिदाईलाई रिसिभ गर्न एकदम रेडी भएर बसेका छौँ। हामी उहाँलाई लिनलाई हामी बाटोमै पुगिसकेका छौँ। सबैजना हामी यहाँ हरिदाईको पर्खाइमा बसिरहेका छौँ। नेपाली हास्य व्यङ्ग्य कलाकारिता क्षेत्रको एक महान अग्रज, एक जिउँदो भगवान हाम्रो श्री हरिवंश आचार्य सरलाई, हरिदाईलाई, हरिबुवालाई हामी आज उहाँको जन्मदिन पर्न गएकोमा हामीले उहाँको जन्मदिन स्पेसल मनाइदिनको लागि रेडियो अडियो परिसरबाट उहाँलाई स्वागत गर्न पर्खेर बसिरहेका छौँ। हामी सबैजना हरिवंश आचार्य सरलाई वेलकम गर्न एकदम एक्साइटेड भएर बसिरहेका छौँ। चौसठी वर्ष पुरा भएर 65मा लाग्दै हरिवंश दाईले कलाकारिता क्षेत्रमा, हाम्रो नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा दिनुभएको योगदानको उच्च सम्मान गर्दै म हरिदाईलाई फेरि पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, हाम्रो हरिवंश आचार्य दाई आइपुग्नलाई केही समय मात्रै बाँकी छ। उहाँ आइपुग्नै लागिसक्नु भएको छ। सो हामी सबैजना उहाँलाई वेलकम गर्न एकदम एक्साइटेड छौँ। सानैदेखि उहाँको रेडियो सुनेर उहाँलाई हेर्दै हामी ठुलो भएका, हामी हुर्केका हौँ। उहाँको योगदानको लागि म एकदम आभारी छु, एकदम सम्मान गर्छु उहाँको योगदानप्रति। दर्शकवृन्द, यति बेला हामी छौँ काठमाडौँको बानेश्वर कमेडी हाइट रेडियो अडियो परिसरमा। आज नेपाली हास्य व्यङ्ग्य क्षेत्रको महान
जिउँदो भगवान हरिवंश आचार्यज्यूको जन्मदिन पर्न गएकोमा हामीले उहाँलाई रेडियो अडियोको परिसरबाट स्वागत गर्न ब्यान्ड बाजाको साथ उपस्थित भइसकेका छौँ। माहौल एकदम रमाइलो छ दर्शकवृन्द। यति बेला हामी सबैजना मनोरञ्जन लिइरहेका छौँ ब्यान्ड बाजाको। केही क्षणमै हाम्रो हरिवंश आचार्य सर आइपुग्ने हामीलाई जानकारी भइसकेको छ। हामी सबैजना साथीहरू हरिवंश आचार्य दाइलाई स्वागत गर्न यहाँ ब्यान्ड बाजाको साथ उपस्थित भइसकेका छौँ। अब केही क्षणमै केही मिनटमै हरिवंश आचार्य सर यहाँ आइपुग्ने हामीलाई जानकारी पनि भइसकेको छ। सो दर्शकवृन्द, हाम्रो हरिवंश दाई बानेश्वर चोकमा आइपुग्नु भएको हामीलाई भर्खर जानकारी प्राप्त भयो र हामी एकदम एक्साइटेड छौँ उहाँलाई स्वागत गर्न। सो दर्शकवृन्द, हाम्रो पर्खाइको घडी यहीँ समाप्त भइसकेको छ। हाम्रो हरिवंश दाई आइपुगिसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। फेरि पनि उहाँलाई 64 वर्ष पुरा भएर 65 वर्ष पुग्नु भएकोमा हार्दिक शुभकामना। माहौल एकदम रमाइलो भइरहेको छ। यहाँ पत्रकारहरूको भिड लागिरहेको छ। सबैजनाले फुलमाला खादा लगाएर हाम्रो हरिवंश आचार्य दाइलाई स्वागत गरिसकेका छन्। दर्शकवृन्द, अहिले हामी रेडियो अडियोको अफिसतिर जाँदैछौँ हरिवंश दाइलाई लिएर। हाम्रो रेडियो अडियोको अध्यक्ष श्री दिपेन्द्र खनिया सर हाम्रो हरिवंश आचार्य सरसँग एकदम सम्मान गरेर उहाँलाई स्वागत गरेर उहाँलाई रेडियो अडियोतिर लैजाँदै हुनुहुन्छ। हामीले देख्न सक्छौँ दर्शकवृन्द, हाम्रो हरिवंश आचार्य दाइसँग भाउजू पनि उपस्थित हुनुहुन्छ। भाउजू पनि हाम्रो हरिवंश आचार्य दाइको जन्मदिनमा रमाइलो गर्नलाई, उहाँलाई खुसी पार्नलाई उहाँसँगै उपस्थित भइसक्नु भएको छ। पैँसठी सालको जन्मदिन हरिवंश आचार्य सरले यसरी मनाउँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ रमाइलो भइरहेको छ। माहौल एकदम तातो माहौल भइरहेको छ। सो गाइस, फाइनली हामी रेडियो अडियोको अफिसमा पुग्यौँ। हामी रेडियो अडियोको अफिसको गेटमा छौँ।
कलाकार दीपक राजगिरीलाई पनि हामी देख्न सक्छौँ। साथसाथै राता मकै पनि उहाँलाई आएर स्वागत गरिसक्नु भएको छ। यो रमाइलो माहौलमा दर्शक पनि हामी एकदम रमाइलो गर्दैछौँ। हाम्रो हरिवंश आचार्यजी नाच्दै भित्र पसिसक्नु भएको छ, रमाइलो गरिरहनु भएको छ। हाम्रो नेपाली हास्य व्यङ्ग्य क्षेत्रको जिउँदो भगवानको आज जन्मदिन पर्न गएको छ। त्यसैले दर्शक पनि यो भिडियोलाई जति सक्दो सम्मानको स्वरूप सेयर गरिदिनु होला। हरिवंश दाईसँगै भाउजू पनि उपस्थित भइसक्नु भएको छ। किरण केसीजी राता मकैजीले केही रमाइलो गर्न गइरहनु भएको छ। उहाँले हाम्रो हरिवंश दाईलाई एउटा उपहार दिनुभएको छ। अब हेरौँ उपहारमा के रहेछ। पक्कै पनि दर्शकवृन्द यो दृश्य एकदम फन्नी रहेको छ। फेरि पनि हरिवंश आचार्य दाईलाई जन्मदिनको एकदम मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। हाम्रो पात्रबाट पनि हामी उस्तै गरी प्रत्यक्ष प्रसारणमा छौँ, फेसबुकमा पनि छौँ र युट्युबमा पनि छौँ, भए जति सबैतिर छौँ। र इभेन्ट कोअर्डिनेटर तथा ब्याडमिन्टन रेफ्री आदरणीय दीपक थापाज्यू कता देखाएको थियो, अहिले कता हुनुहुन्छ? दीपक थापालाई यहाँ थापा गाउँ फेरि थापा गाउँ नै ठुलो भूमि क्या हो। र आज यो जन्मदिनको शुभकामना हामी आदान प्रदान गर्ने, दाइलाई विशेष गरी जन्मदिनको शुभकामना विश गर्ने चरणमा पनि अब अगाडि बढ्छौँ। दाइलाई हामीले रेडियो अडियोमा यस्तो छत्रछाया पाएको छ, हामी गर्वको महसुस गर्छौँ। यति महत्त्वपूर्ण दिनमा पनि, यस्तो महत्त्वपूर्ण समय पनि हामीलाई माया गरेर आइदिनु भएको छ। नेपाली हास्य व्यङ्ग्यको एउटा केन्द्रको रूपमा रेडियो अडियोलाई पनि स्थापित हुन मद्दत गरिदिनु भएको छ। औँला समातेर डोर्याएर अगाडि बढाइदिनु भएको छ। यसै गरी दमन दाई पनि आउनुभएको छ जस्तो लागेको छ। दमन दाई अगाडि नै बढिदिनको लागि म अनुरोध गर्दछु। खुट्टा काटेको हो, खुट्टा काटेको म आदि म मदन दाईको आधा झल्को मेटिन्छ। अगाडि नै आइदिनु होला, यतापट्टि अलिकति म ठाउँ म्यानेज गर्छु। उहाँ चाहिँ खुट्टा काटेको म, सिङ्गै म होइन, आधा म प्रतिनिधित्व गर्दै। र रेडियो अडियो एउटा निमित्त मात्रै हो र यहाँ जति आदरणीय व्यक्तित्वहरू उपस्थित भइदिनु भएको छ, यो कार्यक्रमको शोभा यहाँहरूले नै बढाइदिनु भएको छ। अब हरिवंश दाईलाई शुभकामनाका केही शब्दहरू सर्वप्रथम आज रमिला भाउजूको तर्फबाट, किनभने आज पहिलो घरमा पनि थियो होला, अब यता पनि भाउजूबाटै सुरु गरौँ। अघिल्लो पटक भाउजूलाई पालो अन्तिममा पाइएको थियो, यसपटक भाउजूलाई पहिलो सरप्राइज गर्नुपर्छ। भाउजूले बिहानै दाइलाई ह्याप्पी बर्थडे भन्नु सक्नुहुन्छ आँखा गरिदिँदै। भर्खरै भेट्नको रहेछ, अगाडै लाग्नुभयो, लजाउनु पर्दैन। त्यसै गरी म शुभकामनाको शब्द राखिदिनुको लागि आदरणीय किरण केसी दाइलाई अनुरोध गर्दछु। 15 गते लाल पूर्जा लगायतका धेरै श्रृङ्खलाहरूमा कहिले बोकेर कहिले ठोकेर साथ दिनुभएको व्यक्तित्व हुनुहुन्छ। सर्वप्रथम धेरै राम्रो बोल्ने भाइलाई धेरै धन्यवाद। आजको यो प्रदीप भाइ मेरो समकालीन, मेरो सर्वस्व, मेरो गुरु यो अर्थमा कि
धेरै शिक्षा पाएको छु। लगभग 38-40 वर्ष जति सहकारी गर्ने शुभ अवसर पाएको छु। 38 वर्षमा यानि कि 40 वर्षमा धेरै हजारौँ लाखौँ शिक्षाहरू पाएको छु। त्यो अर्थमा मेरो कुरा समकालीन म 6 महिनाले जेठो छु। 2014 साल असार 15 गते म 2014 साल कार्तिक 27 गते हरिवंश आचार्य 5 महिनाको। अर्को उहाँको आमा जन्मिएको मेरो गाउँमा हिमाडोलमा। त्यो नाताले पनि हाम्रो तर्फको एउटा पारिवारिक रिलेसन। अर्को कुरो मेरो विधामा उहाँ हुनुहुन्छ। जुन विधामा म हाँसी विधामा छु उहाँ त्यही विधामा हुनुहुन्छ। त्यो कारणले पनि मेरो सर्वस्व भन्ने ओडको विषयलाई लिएर यो किसिमको मैले भूमिका निर्वाह। अब अहिलेसम्म हरिवंश आचार्य गरेको कुरालाई त यो मेरो यो 1-आधा घन्टा 15 मिनट यो 5-7 मिनटको उले सकिँदै सकिँदैन। यो 365 दिन चर्चा गरे पनि कम हुन्छ। त्यति उदाहरणीय त्यो त्यति एउटा प्रशंसनीय र बहुरूपी बहुभाषी र बहुत क्रिएटिभ गर्न सक्ने एउटा दक्ष मजनु जस्तो होस्। होली जोली होइ के भन्छ नि इङ्ग्लिसमा रोमी जोली भन्न नआएको अनि मैले भन्नै पर्ने जान्नै पर्ने भन्ने पनि त छैन। के एउटा मलाई आएन। त्यसले गर्दाखेरि मुनामदन जस्तो होस् र एकले अर्कालाई असाध्यै ज्ञानी असाध्यै शालीन अत्यन्तै त्यो लजालु अत्यन्तै व्यवहारिक भाउजू एउटा आमा समानको भाउजूसँग धेरै सहकारी गरेर देश विदेशमा जाने सेवा गर्न पाइयो। धेरै नजिकबाट भाउजूका क्रियाकलापहरू भाउजूका बानी अनि बानीहरू हेर्ने शुभ अवसर पाइयो। त्यसले गर्दाखेरि यो मुखारबिन्दबाट यो सबै निकाल्नै पर्ने हुन्छ। त्यस कारणले 2टा भतिजाहरू छन्। हरिवंश आचार्यको छोराहरू मेरो भतिजो एउटा अमेरिकामा छ। यादै शालीन भद्र र लजालु स्वभावको मान्छे छ। र अर्को एउटा कान्छो छोरो महित वंश आचार्य छ। उसँग सहकारी गरेर पार्टनरसिपमा कामै गरिरहेको छु। त्यो त्यसलाई छोरो भन्ने कि साथी भन्ने कि भाइ भन्ने कि त्यो किसिमको जसरी मलाई ऐना राजा राजेन्द्रले मेरो विषयमा बोलेको छ त्यही लेभलको एउटा भतिजो छोरो साथी महित वंश आचार्य छ। समग्र रूपबाट एकदमै ह्याप्पी फ्यामिली एकदमै राम्रो परिवार छ। जुन महासंसारले देशलाई सचेत गर्नको लागि देशमा घटेका विकृति विसङ्गतिलाई जुन सचेत गर्ने काममा महासंसारले अवरत रूपले आज 40औं वर्षसम्म काम गरिरहेको छ। त्यो अत्यन्तै अब चाहिँ दर्शकवृन्द हामी हरिदाईलाई एक एक गरेर जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ। दाईलाई म शुभकामनाको लागि अनुरोध गर्दछु। प्रदीप हुनुहुन्छ छेउमा। मेरो समर्थन छ भन्ने हो। हरिदाई जन्मदिनको धेरै धेरै शुभकामना, दीर्घायु सुस्वास्थ्यको कामना दाईलाई। दाई 64 वर्ष पुरा भएर 65 वर्ष प्रवेश गर्नुभएको छ। किरण दाई जस्तै फुर्तिलो सधैँ देख्न पाइराखियोस् दाईलाई। दीर्घायुको कामना। र दिपेन्द्र दाईको विशेषता के छ भने रातको 10 बजेभन्दा अगाडि उहाँ खासै बोल्नुहुन्थ्यो। र शुभकामना राखिदिनुको लागि प्रदीपजीलाई अनुरोध गर्छु। दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना भनेर मैले बिहानै भनिसकेँ फोन गरेर। अहिले एकदमै सोसियल मिडियामा पनि शुभकामना दिइसकेँ र यो प्रत्यक्ष अघि भेटेर दाइलाई म आजको दिन मात्रै होइन म हरेक दिन हरेक प्रहर एउटा मलाई 17-18 वर्षसम्म शिक्षा दिने गुरुको नाताले मलाई यो बाटो हिँड्न यो बाटो नहिँड्न भन्ने एउटा अभिभावकको नाताले होइन धेरै सबै कुरामा यति धेरै बाटो देखाउनु भएको छ दाइले। त्यो सबै कुराले म हरेक प्रहर दाइलाई चाहिँ जीवनको सधैँ सफलताको सुस्वास्थ्यको दीर्घायुको चाहिँ हरेक प्रहर चाहिँ म कामना गर्दछु। आजले दिने हाँसो अझै धेरै खाँचो छ र यस्तो हँसाउने मान्छे यस्तो अरूलाई साथ सहयोग गर्ने मान्छे चाहिँ धेरै अनन्त कालसम्म पनि बाँचिरहनुपर्छ भन्न चाहन्छु म। जसमा मेरो केही आयु पर्यो भने पनि दाइहरूलाई लागोस्। शुभकामना। धन्यवाद प्रदीपजी। तपाईँले लोभ नगर्नु भएको भए हुन्थ्यो, धेरै नै दिए पनि हुन्थ्यो, केही मात्रै नछोडिकन। अब आदरणीय गौरीशङ्कर धुजु दाई धेरै लामो समय मदन दाई हरिदाई सँगै रहेर अगाडि बढ्नु भएको छ। सबैमा नमस्कार।
हर्दाईलाई अघि बिहान त फोनमा विस गरिसकेको छु, तैपनि अब यो मिडिया सोसियल मिडियाबाट पनि गरिसकेको छु, अहिले भर्चुअली भेटेर सँगै भेटेर पनि भनिसकेको छु। उहाँलाई धेरै धेरै शुभकामना छ। 32-33 वर्षदेखि उहाँसँगै काम गरेर बर्थडे मनाउन थालिएको चाहिँ 14-15 वर्ष मात्र भएछ रेडियो अडियोले गरेपछि मात्रै, नत्र उहाँभन्दा पहिला पनि उहाँले बर्थडे त मनाउनु हुन्थ्यो होला। त्यति बेला चाहिँ कसैलाई थाहै भएन जस्तो लाग्यो। कार्तिक 27 गते उहाँको बर्थडे रहेछ भन्ने कुरा चाहिँ रेडियो अडियोले गरिदियो। त्यो रेडियो अडियोलाई पनि त्यसको लागि धेरै धेरै बधाई र शुभकामना छ। फेरि पनि हरदाईलाई ह्याप्पी बर्थडे भन्दै एकचोटि फेरि अब सँगै गर्ने काम अझ जिन्दगी बाँकी छ, अझै 40-50 वर्ष यसरी नै बर्थडे मनाइरहनु पाऊँ, त्योभन्दा बढी त चाहिँदैन पनि जस्तो लाग्छ मलाई। धन्यवाद। धन्यवाद। दाइले आफ्नोलाई पनि शुभकामना दिनुभयो, हरिवंश दाइलाई पनि शुभकामना दिनुभयो। म सुदन केसी डिरेक्टर दोस्रो पुस्ताबाट अगाडि हुनुहुन्छ। त्यति थ्याङ्क यू भेरी मच। र मोहितलाई चाहिँ अगाडि नै अलि यतै बढ्नको लागि अघि भर्खर भनेको थिएँ सुदन दाइले तपाईँ लजाएर ह्याप्पी बर्थडे अङ्कल मात्र भन्ने होला होइन भनेको थिएँ। त्यही भन्नुभयो। मिल्छ भने अलि अगाडि यता सर्न मिल्छ भने त्यो लामो दाम्रो छोटो भएछ। मैले बोल्ने कुरा पनि धेरै छैन, मैले सबै गरिसकेँ भनिसकेँ। मैले भन्यो भनेको ह्याप्पी बर्थडे, अनि सबभन्दा ठुलो कुरा भनेको गुड हेल्थ होइन। अब बुवालाई चाहिने भनेको स्वास्थ्य एकदम राम्रो होस्। उहाँले पाउनुपर्ने कुराहरू सबै पाइसक्छ जस्तो लाग्छ मलाई होइन। तपाईँहरू सबैजनाको माया पाइरहनु भएको छ। दिवेन्द्र दाइले हरेक वर्ष यसरी मनाइदिइरहनु भएको छ है। त्यही हो सबभन्दा ठुलो कुरा। ह्याप्पी बर्थडे भन्छ। सन्तुष्ट छोरा सुखी परिवार भने यो सन्तुष्ट छोरा सुखी परिवार भनेको यही हो। दाइले पाउने चिज त धेरै पाइसक्नु भएको पनि छ र दिने चिजहरू धेरै दिइसक्नु भएको पनि छ र अझै पनि केही चिजहरू यो देशले दाइबाट प्राप्त गर्न सकोस्, प्राप्त गर्ने नै छ। निर्मल शर्मा दाइलाई अलि अगाडि बढिदिनको लागि अनुरोध गर्छु। दाइ अलि अगाडि नै बढिदिनु थोरै। ओके हुन्छ, ठिकै छ। पछाडि पर्छ नि। आदरणीय हरिवंश आचार्य सरलाई जन्मदिनको मुरी शुभकामना। विश यू अल द बेस्ट। थ्याङ्क यू। थ्याङ्क यू। त्यति चाहिँ उतै माइक उतै पुर्याइदिनु। दाइलाई दुःखै दिएँ दाइ, मेरा दाजु। यताउता गर्दा दाइलाई घाटा हुँदैन, नाफै हुन्छ शरीरको हिसाबले पनि। सरोज केसीजी सरोज ओलीजी तपाईँलाई पनि शुभकामनाको लागि अनुरोध गरेँ। दाइलाई जन्मदिनको एकदम धेरै धेरै शुभकामना। मेरो पनि जीवनमा एउटा चाहना थियो दाइसँग काम गर्न पाऊँ भन्ने। अहिले पछिको समयमा दाइसँग जोडिन पाएको छु। सबैभन्दा म एकदमै धेरै आभारी पनि छु र सबैभन्दा ठुलो दाइसँग एउटा म आफ्नो बाउ समान दिन्छु दालाई, किन यति धेरै केयरिङ गर्नुहुँदो रहेछ दाले। काम एउटा ठाउँमा छ भने केयरिङ एकदमै धेरै छ दाको। मेरो हेल्थदेखि लिएर धेरै कुरामा दाले केयरिङ गर्नुहुन्छ। दाको यो अहिलेको 64 वर्ष पुगेर 65 वर्ष लाग्नु भएको छ। दा 100औं वर्षसम्म दाको स्वास्थ्य एकदमै राम्रो होस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद। शुभकामनाको लागि सरोजोली माछा जति सबै सिद्ध्याउनु भएको छ गीतमा हालेर। रविन्द्र सिंह बानियासुलाई पनि अनुरोध गर्छु। नमस्ते दाजु हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना दाजु। अब सबैजनाले भनिसक्नु भएको छ। म चाहिँ थोरै के भन्छु भने हामीहरूले यो क्षेत्रमा लाग्दादेखि